साथीहरु सम्पूर्णलाई स्वागत छ। आज हामी जीके सेसन 4 मा छौ। पहिलो प्रश्न तर्फ लागौ। तलका मध्ये त्रिशूली नदीको उद्गम स्थल कुन हो? विकल्प गोसाईकुण्ड, ख सैपाल, ग गौमुखी, घ बुद्ध हिमाल। तपाईको समय सुरु भएको छ 10 सेकेन्ड। ओके, यसको सही विकल्प रहेको छ तपाईको अगाडि आइसकेको छ क गोसाईकुण्ड। है, त्रिशूली नदीको उद्गम स्थल कुन हो त? गोसाईकुण्ड रहेको छ साथीहरु। यो नदीको उद्गम स्थल कुन हो सम्बन्धमा एउटा सर्ट भिडियो बनाएको छु। त्यो सर्ट भिडियोबाट एउटा गीतको माध्यमबाट तपाईहरुले चाहिँ सजिलैसँग नदीका उद्गम स्थलहरु याद गर्न सक्नुहुनेछ। त्यो चाहिँ सर्ट भिडियोलाई हेर्नु होला। म प्रश्न दुई तर्फ लागे। नेपालकै लामो हिम नदी लाङटाङ कुन जिल्लामा पर्छ? निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरु। विकल्प क मेग्दी, ख ताप्लेजुङ, ग सोलुखुम्बु, घ रसुवा। तपाईको समय सुरु भएको छ। ओके, यसको सही विकल्प रहेको छ दुईको घ रसुवा। रसुवा जिल्लामा पर्दछ लाङटाङ हिम नदी, जुन नेपालकै लामो हिम नदी हो। प्रश्न नम्बर 3 तर्फ लागौ। नेपालमा सर्वप्रथम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कहिले विकास भयो? है, अथवा यो ऐन कहिले पारित भयो? विक्रम सम्बत 2018, 2019, 2020, 2021 यहाँ विकल्पहरू रहेका छन् क ख ग घ र। तपाईको समय सुरु हुन्छ। ओके, सही विकल्प तर्फ लागौ। सही विकल्प यसको रहेको छ तीन को सही विकल्प ख 2019। विक्रम सम्बत 2019 मा चाहिँ सर्वप्रथम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको विकास भएको पाइन्छ। प्रश्न नम्बर 4 तर्फ लागौ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भयो? क 2035, ख 2037, ग 2039, घ 2041। तपाईको समय सुरु भएको छ। ओके, यसको सही विकल्प रहेको छ विकल्प ख 2037 सालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना भएको पाइन्छ। प्रश्न नम्बर 5 तर्फ लागौ। नेपाल राजधानीबाट सबैभन्दा यो नेपालको राजधानीबाट काठमाडौँबाट सबैभन्दा नजिक राष्ट्रिय निकुञ्ज हुने देश हो। है, नेपाल चाहिँ कस्तो देश हो? राष्ट्रिय निकुञ्ज सबैभन्दा नजिक हुने देश हो। कहाँबाट त? तपाईको चाहिँ राजधानीबाट। है भने उक्त राष्ट्रिय निकुञ्ज कुन हो भन्ने कुरा आयो। त यहाँ क चितवन राष्ट्रिय निकुञ्ज, ख लाङटाङ राष्ट्रिय निकुञ्ज, ग शिवपुरी राष्ट्रिय निकुञ्ज, घ मकालु बरुण राष्ट्रिय निकुञ्ज। यहाँ विकल्पहरू छन्। अब सही विकल्प तपाईले छान्नु पर्ने हुन्छ। तपाईको समय सुरु भएको छ। ओके, सही विकल्प रहेको छ ग शिवपुरी राष्ट्रिय निकुञ्ज। काठमाडौँबाट मात्रै 10 किलोमिटरको दूरीमा रहेको छ शिवपुरी राष्ट्रिय निकुञ्ज। र संसारको कुनै पनि यस्तो देश छैन जसको राजधानीबाट राष्ट्रिय निकुञ्ज यति नजिक होस्। है, अगाडि बढौँ। प्रश्न नम्बर 6 तर्फ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? विकल्पतर्फ लागौँ। क 3255, ख 3355, ग 3455, घ 3555 वर्ग किलोमिटर। तपाईको समय सुरु भएको छ।
ओके, यसको सही विकल्प रहेको छ घ को 3555, एकदमै याद गर्न सजिलो छ, 3555 है, 3555 लाई याद गर्नुस्। तपाईको हाम्रो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफ अक्सन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल यही हो। अगाडि बढौँ प्रश्न नम्बर 7 तर्फ। जैविक विविधताका दृष्टिकोणले विश्वकै अग्रणी स्थानमा रहेको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? है, निकै महत्त्वपूर्ण प्रश्न छ। जैविक विविधताका दृष्टिकोणले विश्वकै अग्रणी स्थानमा रहेको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? क लाङटाङ राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग सुक्लाफाटा राष्ट्रिय निकुञ्ज, घ रारा राष्ट्रिय निकुञ्ज। तपाईँको समय सुरु भएको छ। ओके, यसको सही विकल्प रहेको छ क नम्बरमा रहेको लाङटाङ राष्ट्रिय निकुञ्ज। यो जैविक विविधताका दृष्टिकोणले विश्वकै अग्रणी स्थानमा रहेको नेपालको राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 8 तर्फ लागौँ। विश्वका दुर्लभ वनस्पति र हिमाली कालो भालुका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यहाँ विकल्पहरू हेरौँ साथीहरू। मकालु वरुण राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज। तपाईँको समय सुरु भएको छ। ओके, यसको सही विकल्पतर्फ लागौँ। विकल्प क मकालु वरुण राष्ट्रिय निकुञ्ज विश्वका दुर्लभ वनस्पति र हिमाली कालो भालुका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो भनेर बुझ्नुपर्छ। प्रश्न नम्बर 9 तर्फ लागौँ। सुक्लाफाटा राष्ट्रिय, अब यो सुक्लाफाटा वन्यजन्तु आरक्ष कहिले चाहिँ राष्ट्रिय निकुञ्जमा परिणत भयो भन्ने कुरा आयो है। त विकल्प हेरौँ। 2074 3 महिना 19 गते, 2073 11 महिना 19 गते, 2066 8 महिना 19 गते, 2067 3 महिना 28 गते। यहाँ विकल्पहरू रहेका छन् साथीहरू। अब तपाईँको समय सुरु हुन्छ। ओके, यसको सही विकल्प रहेको छ 2073 11 महिना 19 गते भनेको विकल्प ख सही हो। यो 2074 3 19 जुन क विकल्पमा रहेको छ यो चाहिँ पर्सा वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्जमा परिणत गरिएको डेट हो, यसलाई पनि याद गर्नुहोला। त यसको सही विकल्प ख 2073 11 महिना 19 गते रहेको छ। अगाडि बढौँ प्रश्न नम्बर 10 तर्फ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति वर्ग किलोमिटर छ? विकल्प क 104, विकल्प ख 105, विकल्प ग 106, विकल्प घ 107। तपाईँको समय सुरु भएको छ। ओके, यसको सही विकल्प रहेको छ विकल्प ग 106 वर्ग किलोमिटर रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल। अगाडि बढौँ प्रश्न नम्बर 11। राष्ट्रिय निकुञ्जको क्षेत्रफलका आधारमा ठुलोदेखि सानो क्रम कुन ठिक छ? अब ठुलोदेखि सानो क्रम चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ है क्षेत्रफलका आधारमा। त विकल्पतर्फ लागौँ। कमा फोक्सन्डो, लाङटाङ, बर्दिया, सगरमाथा, मकालु वरुण। यो मकालु वरुण। अब खमा से फोक्सन्डो, बर्दिया, सगरमाथा, लाङटाङ, मकालु वरुण। गमा से फोक्सन्डो, लाङटाङ, मकालु वरुण, सगरमाथा, बर्दिया। घमा से फोक्सन्डो, बर्दिया, सगरमाथा, लाङटाङ, मकालु वरुण। अब हामीले यी विकल्पहरूमध्ये क्षेत्रफलको क्रम कुन ठिक छ ठुलोदेखि सानोसम्म हामीले पत्ता लगाउनु पर्नेछ। तपाईँको समय सुरु हुन्छ। ओके,
यसको सही विकल्प रहेको छ विकल्प ग, सबभन्दा ठुलो सेफोक्सन्डो, त्यसपछि लाङटाङ। याद गर्नुहोस् साथीहरू, सेफोक्सन्डो, लाङटाङ, मकालु वरुण, सगरमाथा अनि बल्ल बर्दिया गरेर यो ठुलोदेखि सानो क्रममा याद गर्नुहोला पाँचवटा। प्रश्न नम्बर बाह्रतर्फ लागौँ। स्थापनाका आधारमा राष्ट्रिय निकुञ्जको क्रम कुन ठिक छ? अब स्थापनाका आधार, सबभन्दा पहिला स्थापना कुन भयो, त्यसपछि कुन भयो, त्यसपछि कुन भयो, त्यसपछि कुन, यो क्रम चाहिँ मिलाउनु पर्ने हुन्छ। स्थापनाका आधारमा क्रम मिलाउनु पर्ने, त विकल्पतर्फ लागौँ। विकल्प कमा चितवन, बर्दिया, लाङटाङ, रारा, सगरमाथा। खमा चितवन, लाङटाङ, रारा, बर्दिया, सगरमाथा। गमा चितवन, लाङटाङ, रारा, सगरमाथा, बर्दिया। घ चितवन, सगरमाथा, रारा, लाङटाङ, बर्दिया। तपाईँको समय सुरु हुन्छ। ओके, सही विकल्प यसको ख रहेको छ। ख विकल्प, चितवन, त्यसपछि लाङटाङ, त्यसपछि रारा, त्यसपछि बर्दिया, त्यसपछि सगरमाथा। प्रश्न नम्बर तेह्रतर्फ लागौँ। राष्ट्रिय निकुञ्जको पूर्वदेखि पश्चिमको क्रम कुन ठिक छ? अब पूर्वदेखि पश्चिमको क्रमलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। विकल्प छ कमा मकालु वरुण, सगरमाथा, लाङटाङ, शिवपुरी, पर्सा। खमा मकालु वरुण, लाङटाङ, सगरमाथा, शिवपुरी, पर्सा। है, गमा मकालु वरुण, सेफोक्सन्डो, रारा, शिवपुरी, पर्सा। घमा सगरमाथा, मकालु वरुण, लाङटाङ, शिवपुरी, पर्सा। तपाईँको समय सुरु भएको छ। ओके, सही विकल्पतर्फ लागौँ। सही विकल्प रहेको छ क मकालु वरुण, सबभन्दा पूर्वमा, त्यसपछि पश्चिमतर्फ सगरमाथा, लाङटाङ, शिवपुरी, पर्सा। यो चाहिँ पूर्वदेखि पश्चिमको क्रममा मिलेको चाहिँ क नम्बरको विकल्प ठिक छ। ओके, प्रश्न नम्बर चौध। अमेरिकी संस्था ओरल्यान्ड माउन्टेनको सहयोगमा स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। विकल्प क चितवन राष्ट्रिय निकुञ्ज, ख शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, ग लाङटाङ राष्ट्रिय निकुञ्ज, घ मकालु वरुण राष्ट्रिय निकुञ्ज। तपाईँको समय सुरु भएको छ। ओके, यसको सही विकल्प रहेको छ विकल्प घ मकालु वरुण राष्ट्रिय निकुञ्ज। मकालु वरुण राष्ट्रिय निकुञ्ज कसको सहयोगमा स्थापना भएको हो त? अमेरिकी संस्था ओरल्यान्ड माउन्टेनको सहयोगमा स्थापना भएको, निकै महत्त्वपूर्ण छ, याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर पन्ध्रतर्फ लागौँ। प्रश्न नम्बर पन्ध्र, कोशी टप्पु वन्यजन्तु आरक्ष कुन कुन जिल्लामा फैलिएको छ? यहाँ आरक्ष चाहिँ अलिक गल्ती भएको छ, अशुद्ध भएको छ, यसलाई बुझ्नुहोला। कोशी टप्पु वन्यजन्तु आरक्ष कुन कुन जिल्लामा फैलिएको छ? विकल्प क सुनसरी र सप्तरी, ख सप्तरी र सर्लाही, ग सप्तरी र महोत्तरी, घ बारा र पर्सा। तपाईँको समय सुरु भएको छ। ओके, यसको सही विकल्प हो विकल्प क सुनसरी र सप्तरी। सुनसरी र सप्तरी यसको सही उत्तर हो। अगाडि बढौँ। प्रश्न नम्बर सोह्र, ढोर पाटन शिकार आरक्षमा तलका मध्ये कुन जीव जन्तु पाइँदैन? निकै महत्त्वपूर्ण प्रश्न, प्रश्न यसरी पनि सोध्छ साथीहरू। त्यस कारणले ढोर पाटन शिकार आरक्षमा तलका मध्ये कुन जीव जन्तु पाइँदैन? विकल्प क नाउर, ख घोरल, ग पाटेबाघ, घ निलो भेडा। तपाईँको समय सुरु भएको छ। ओके, यसको सही विकल्प रहेको छ ग पाटेबाघ। पाटेबाघ चाहिँ यसको सही विकल्प हो।
प्रश्न नंबर 17, नेपालमा रहेका संरक्षण क्षेत्रहरूको क्षेत्रफल का आधार में ठूलो देखि सानो क्रम कुन ठिको? अब यहाँ चाहिँ कुरा आयो संरक्षण क्षेत्रहरूको क्षेत्रफल का आधार में ठूलो देखि सानो क्रम मिलाउनु पर्ने छ। विकल्पतर्फ लागौं, क अन्नपूर्ण, कञ्चनजङ्घा, मनास्लु, अपिनम्पा, गौरीशंकर। ख कञ्चनजङ्घा, अन्नपूर्ण, अपिनम्पा, मनास्लु, गौरीशंकर। ग अन्नपूर्ण, कञ्चनजङ्घा, गौरीशंकर, मनास्लु, अपिनम्पा। घ मनास्लु, कञ्चनजङ्घा, अन्नपूर्ण, अपिनम्पा, गौरीशंकर। तपाईको समय सुरु भएको छ। ओके, यसको सही विकल्पतर्फ लागौँ। विकल्प सही रहेको छ क अन्नपूर्ण, सबभन्दा ठुलो संरक्षण क्षेत्र, त्यसपछि कञ्चनजङ्घा, त्यसपछि मनास्लु, त्यसपछि अपिनम्पा, त्यसपछि गौरीशंकरलाई हामीले बुझ्नुपर्ने हुन्छ है। अगाडि बढौँ। प्रश्न नम्बर 18, गोदावरी फुलचोकी संरक्षण क्षेत्रलाई संरक्षण क्षेत्रको रूपमा कहिले घोषित गरियो? है, गोदावरी फुलचोकी संरक्षण क्षेत्रलाई संरक्षण क्षेत्रको रूपमा कहिले घोषित गरियो? अब सातवटा भयो, पहिला छवटा मात्रै थिए, अब चाहिँ सातवटा संरक्षण क्षेत्र भइसकेका छन्। अब त्यो कहिले भयो हामीले पत्ता लगाउनु पर्नेछ। विकल्पतर्फ लागौँ, 2079 2 महिना 3 गते, 2079 3 महिना 2 गते, 2079 6 महिना 3 गते, 2079 3 महिना 6 गते। तपाईँको समय सुरु भएको छ। ओके, यसको सही विकल्प हो विकल्प ख 2079 3 महिना 2 गते, असार 2 गते चाहिँ गोदावरी फुलचोकी संरक्षण क्षेत्र घोषणा गरिएको हो। यो सँगै चाहिँ सातवटा संरक्षण क्षेत्र भयो। अब प्रश्न नम्बर 19 तर्फ लागौँ, राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष तथा संरक्षण क्षेत्रहरूले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्र ओगटेको छ? क 25%, ख 24.4%, ग 23.4%, घ 22.4%। तपाईँको समय सुरु भएको छ। ओके, यसको सही विकल्प रहेको छ विकल्प ग 23.4%, यसको सही उत्तर हो। प्रश्न नम्बर 20 तर्फ लागौँ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु निकुञ्ज विभागले पार्क एन्ड पिपुल प्रोग्राम, है, पार्क एन्ड पिपुल प्रोग्राम कसको सहयोगमा सञ्चालन गरिरहेको छ? क युनिसेफ, ख युएनडिपी, ग युनेस्को, घ आइएलओ। तपाईँको समय सुरु भएको छ। ओके, यसको सही उत्तरतर्फ लागौँ। यसको सही उत्तर रहेको छ विकल्प ख युएनडिपी। युएनडिपीको सहयोगमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु निकुञ्ज विभागले पार्क एन्ड पिपुल प्रोग्राम सञ्चालन गरिरहेको छ। प्रश्न नम्बर 21 तर्फ लागौँ, यो आजको अन्तिम प्रश्न, हाल नेपालमा 40.4% वन क्षेत्र रहेको छ भने बुट्यान क्षेत्र कति रहेको छ? 2.4%, 3.4%, 4.4%, 5.4%। तपाईँको समय सुरु भएको छ। ओके, यसको सही उत्तर रहेको छ विकल्प ग को 4.4, जम्मा गरेर तपाईँको 44.8% नेपालमा वन क्षेत्र रहेको छ हाल भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
आजका लागि प्रश्नहरू यति नै। फेरि हामी भोलि अर्को सेसन लिएर आउँछौँ साथीहरू। लोकसेवा तथा शिक्षक सेवाका सम्पूर्ण परीक्षाहरूका लागि निकै महत्त्वपूर्ण यो 60 दिनको जिके सेसन चलिरहेको छ। सम्पूर्ण साथीहरूले जोडिनुहोला, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईँको चाहिँ हामी यस्तै भिडियो सामग्रीहरू प्रस्तुत गरिरहन्छौँ, लाइभ क्लासहरू पनि चलिरहेका छन्। त्यसकारणले हामीसँग जोडिएर तयारीलाई मजबुत बनाउनुहोला साथीहरू। हस्त, नमस्ते।